बेइमानी छातीमा बोकेर आउनेलाई पार्टीको ढोका खुल्ला छैन। रवि लामेछानेको भनाई। ललिता निवास भित्रका अस्थायी संरचना हटाउन महानगरले दियो 24 घण्टे अल्टिमेटम। नयाँ सरकारका लागि कांग्रेससँग कुरै भएको छैन। केपी शर्मा ओलीको भनाई। रघुवीर महासेठीले भेटे उपेन्द्र यादवलाई। के भयो छलफल यस विषयवस्तुमा पूरा जानकारी। केपी ओलीको टिप्पणी। कांग्रेस नेताहरू बोल्न डराउनुहुन्छ, कस्तो तरास हो। ललिता निवास प्रकरणमा कर्मचारी सहित थप 3 जना पक्राउ। को पक्राउ परे त यस विषयवस्तुमा पूरा जानकारी। भारतबाट घटेर आयो ग्यासको मूल्य, कतिले घट्यो त यस विषयवस्तुमा पनि पूरा जानकारी। सर्वदलीय सरकारका लागि तयार छौं, तर पहिलो पालो हामीले पाउनुपर्छ। हिक्मत कार्कीको भनाई। कोशीमा नयाँ सरकार गठनको आह्वान। प्रदेश प्रमुखले दिए 5 दिन समय। प्रेमको चर्चा बीच आमेशले भने समीक्षासँग विवाह गर्न तयार छु। अवैध सम्पत्ति नियन्त्रण गर्न सरकारले हेलचेक्राइ गरेको छैन। कानून मन्त्री गुरुङको भनाई। संगठन विस्तार अभियान चलाउँदै नेसपा। प्रतिपक्षको विरोधले अवरुद्ध कर्णाली प्रदेश सभा बैठक 4 दिनपछि चल्यो। भ्रष्टाचारमा जोडिने बित्तिकै स्वतः निलम्बन गर्ने व्यवस्था विधानमै राख्नुपर्छ। प्रदीप पौडेलको भनाई। काठमाडौँ नापिक कार्यालयका सर्वेक्षक र लेखा पढी व्यवसायी विरुद्ध भ्रष्टाचारको मुद्दा। माइती घरमा आन्दोलन गर्न रोक्ने केपी ओली सरकारको निर्णयमा 5 वर्षपछि सर्वोच्चको फैसला। प्रधानमन्त्रीले सीके रावतलाई सरकारमा सहभागी हुन गरे आग्रह। भारतले गण्डक नगरमा पानी नछोड्दा 12 पर्सा र रौतहटका धेरै किसानले धान रोप्न पाएनन्। नारायणघाट मोगलिन सडक खण्ड दुईतर्फी सञ्चालनमा आयो। एमालेको अवरोधपछि लुम्बिनी प्रदेश सभा बैठक अवरुद्ध। अन्ततः किन आक्रोशित बने त ज्ञानेन्द्र शाही। यस विषयवस्तुमा पूरा जानकारी। सडक बने सकस मार्ग। पहिरो पन्छाउने मात्रै कि रोक्ने पनि यस विषयवस्तु लगायत अन्य महत्त्वपूर्ण समाचारहरू आजकै भिडियोमा। आदरणीय दर्शक महानुभाव, स्वागत छ तपाईहरुलाई हाम्रो आवाज टिभी युट्युब च्यानलमा। दर्शक महानुभाव, तपाईहरु माझ देश तथा विदेशका मुख्य समाचारहरू लिएर उपस्थित भएका छौं। भिडियोलाई भने अन्तिम सम्म हेर्नु होला। तपाईका मनमा लागेका जिज्ञासाहरू तलको कमेन्ट बक्समा गई राख्न पनि नबिर्सनु होला। अझै पनि हाम्रो आवाज टिभी युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी छेउमै आएको बेल घण्टीलाई बजाई हामीसँग जोडिनु होला। दर्शक महानुभाव, समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिम सम्म हेर्नु होला। तपाई कुन ठाउँ, कुन जिल्ला र कुन देशदेखि हामीहरुलाई हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गई जानकारी गराउन पनि नबिर्सनु होला। आउनुहोस् दर्शक महानुभाव, लागौं आजको पूरा विषयवस्तुतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामेछानेले बेइमानी गर्नेहरूका लागि पार्टीको ढोका खुल्ला नभएको बताएका छन्। आइतबार गोकर्णेश्वरको नगर भेलालाई सम्बोधन गर्दै उनले पार्टीको ढोका इमान बोक्नेहरूका लागि मात्रै खुल्ला हुने बताएका हुन्। रासपा अर्कै पार्टीबाट प्रवेश हुनेहरूको कब्जामा गएको, माओवादी कांग्रेस एमालेकै जस्तो भएको भन्दै चिन्ताहरू पनि जाहेर भएको उनले बताएका छन्। पार्टी अर्काको कब्जामा पर्ने भयो, हिजो माओवादीको जस्तै हुने भयो, हिजोको कांग्रेस एमाले जस्तै हुने भयो, अब जो पनि छिर्ने भए, पार्टी बिग्रिने भए, पार्टीले भोट बढाउने भन्दा घटाउने काम भयो, समितिहरू यस्तो बन्यो भनेर भन्नुभएको छ उनले भने। यसरी उनले पार्टीको ढोका बेइमान गर्नेहरूका लागि खुल्ला नभएको बताउँदै चिन्ता नगर्न अनुरोध पनि गरेका छन्। म चिन्ता गर्ने सबै साथीहरूलाई एउटा कुरा बताउन चाहन्छु, यो पार्टीमा सहभागी हुनका लागि पार्टीको ढोका सबैलाई खुल्ला छ, हाम्रो मनको ढोका पनि खुल्ला छ उनले भने। तर इमान बोकेर आउने साथीलाई मात्रै खुल्ला हो, बेइमानी छातीमा बोकेर आउनेका लागि पार्टीको ढोका खुल्ला होइन, रवि लामेछानेले बताएका छन्। दर्शक महानुभाव, यसैगरी काठमाडौँ महानगरपालिकाले ललिता निवास भित्रका अस्थायी संरचना हटाउन अल्टिमेटम दिएको छ। ललिता निवास भित्रका सबै अस्थायी संरचना हटाउन 24 घण्टे मौखिक अल्टिमेटम दिएको मेयर बालेन शाहका प्रेस सहजकर्ता सुरेन्द्र बजगाईले जानकारी दिएका छन्। आज महानगर प्रहरीको टोली त्यहाँ गएको थियो। त्यहाँ भएका सबै अस्थायी संरचना हटाउन 24 घण्टे अल्टिमेटम दिएको छ उनले भने। आइतबार दिउँसो ललिता निवासको जग्गामा घेराबार गर्न महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डे नेतृत्वको टोली पुगेको थियो। सार्वजनिक जग्गा संरक्षण गर्न घेराबार लगाउन लागिएको महानगरपालिकाले जानकारी दिएको छ। महानगर प्रहरीको टोलीले अहिले घेराबारको काम गरिरहेको छ। केही दिन अघि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले ललिता निवास जग्गा प्रकरणमा 4 जनालाई पक्राउ गरेको थियो। हाटबटनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ, निर्वाचन आयोगका पूर्व आयुक्त सिद्धिर कुमार शाह, माल
जलपोत कार्यालय दिल्ली बजारका पूर्व प्रमुख धर्मप्रसाद गौतम र पूर्व कर्मचारी गोपाल कार्की अहिले प्रहरी हिरासतमा छन्। ब्युरोले अनुसन्धान गरिरहेको बेलामा महानगरले जग्गा संरक्षण गर्ने भन्दै घेराबार लगाउन लागेको हो। ललिता निवास भित्र नर्सरी, काठका सामानहरू, अस्थायी टहरा लगायत संरचनाहरू रहेका छन्। दर्शक महानुभाव, यसै गरी कांग्रेस र एमाले मिलेर प्रचण्ड सरकारलाई विस्थापित गरी नयाँ सरकार बनाउने चर्चा चलिरहेका बेला एमाले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेससँग त्यसबारे कुरै नभएको बताएका छन्। आइतबार सांसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै ओलीले कांग्रेससँग कुनै कुरा नभएको बताएका हुन्। उनले सरकार बारे एमालेसँग कुरा गर्न कांग्रेस नेतृत्व डराएको प्रतिक्रिया पनि दिएका छन्। ओलीले कांग्रेससँग कुनै हिचमिच नभएको र फोनमा पनि कुरा नभएको बताएका छन्। उनले भेट्दा हाई हेलो भए पनि कांग्रेस नेताहरू सरकार बारे कुरा गर्न डराएको आफूले बुझेको बताएका छन्। उनले भने सामान्य भेटघाट हुँदा पनि कसैले हेरिरहेको छ कि झै गरी यताउति हेर्नुहुन्छ, कुरा नै गर्नुहुन्न। कांग्रेसका दोस्रो तहका नेताहरू र एमालेका दोस्रो तहका नेताहरू बीच नयाँ गठबन्धन बारे छलफल भएको चर्चा चलेको थियो। दर्शक महानुभाव, यसै गरी नेकपा एमालेका सचिव रघुवीर महासेठीले जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवलाई उनकै पार्टी कार्यालयमा भेटेका छन्। कोशी प्रदेशमा सरकार ढलिसकेको र आगामी सरकारका लागि के गर्ने भन्ने विषयमा छलफल चलिरहेको बेला सचिव महासेठीले आइतबार अध्यक्ष यादवलाई भेटेको स्रोतले जनाएको छ। कोशी प्रदेशका पार्टी इन्चार्ज समेत रहेका महासेठीले प्रदेशमा एमाले नेतृत्वमा सरकार गठनका लागि सहयोग माग्न यादवलाई भेटेको जसपा स्रोतको दाबी रहेको छ। महासेठीले र यादव बीचको छलफलमा जसपा कोशी प्रदेश सांसद निर्मला लिम्बू र प्रदेश इन्चार्ज एवं कार्यकारिणी सदस्य रकम चोमजोङ पनि सहभागी रहेको जनाइएको छ। भेटमा अध्यक्ष यादवले आफूहरू समाजवादी मोर्चा र सत्ता गठबन्धनमा रहेकाले एक्लै निर्णय लिन नसकिने महासेठीलाई बताएका छन्। अध्यक्ष यादवले गठबन्धनमा निर्माण गरेर अगाडि बढ्ने भन्दै छलफल गरेर थप जानकारी दिने प्रतिक्रिया दिएको जसपा एक नेताले बताएका छन्। दर्शक महानुभाव, यसै गरी भारतबाट खाना पकाउने एलपीजी ग्यासको मूल्य घटेर आएको छ। नेपाल आयल निगमका अनुसार इन्डियन आयल कर्पोरेसनले नयाँ मूल्य सूचीमा ग्यासको भाउ प्रति सिलिन्डर 161 रुपियाँ घटाएर पठाएको छ। यो नयाँ मूल्यसँगै ग्यासमा भइरहेको घाटाबाट मुक्त भएको पनि निगमले जनाएको छ। यस अघिमा निगमलाई ग्यासमा प्रति सिलिन्डर 160 रुपियाँ घाटा थियो। आईओसीले पेट्रोल र मट्टीतेलमा पनि क्रमशः प्रति लिटर 14 पैसा र प्रति लिटर 5 पैसा घटाएको पाइएको छ। त्यस्तै डिजेलमा प्रति लिटर 2 रुपियाँ 16 पैसा र हवाई इन्धनमा 57 पैसा बढाएर पठाएको छ। नयाँ मूल्य अनुसार 15 दिनमा 1 अर्ब 60 करोड रुपियाँ नाफा हुने नेपाल आयल निगमका प्रवक्ता मनोज कुमार ठाकुरले बताएका छन्। दर्शक महानुभाव, यसै गरी कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले 5 दिन समय दिएर नयाँ सरकार गठनको आह्वान गरेका छन्। उनले संविधानको धारा 168 अनुसार 2 वा 2 भन्दा बढी दलको समर्थनमा मिलिजुली सरकार गठनका लागि आह्वान गरेका हुन्। अब दलहरूले 21 असारसम्म प्रदेश सभाका बहुमत सदस्यको समर्थनमा मुख्यमन्त्री प्रस्ताव गर्नुपर्नेछ। शुक्रबार एमाले नेता हिक्मत कुमार कार्की प्रदेश सभाबाट विश्वासको मत नपाएपछि पदमुक्त भएका थिए। दर्शक महानुभाव, यसै गरी गायक तथा फिल्म अभिनेता अमेश भण्डारी र गायिका समीक्षा अधिकारी पछिल्लो समय टिकटकमा निकै हिट छन्। टिकटक भिडियोमा यी दुईको कम्युनिटी देख्न सकिन्छ। एकअर्कालाई साथी भन्दै बर्थडे विश पनि गरिरहेका हुन्छन्। यी सब थोक हेर्दा यी दुई बीच निकटता रहेको बुझ्न कठिन छैन। हालैको अस्ट्रेलिया भ्रमणमा यी दुईले रमाइला टिकटक बनाएर पोस्ट गरेका थिए। यति बेला अमेश घर फर्किएका छन्। यही क्रममा एक टेलिभिजनलाई अन्तर्वार्ता दिँदै उनले प्रस्ताव आए समीक्षासँग विवाह गर्न आफू तयार रहेको समेत बताएका छन्। उक्त टिभी सोका प्रस्तुताले आमेशलाई समीक्षाको बुबाआमा केटा माग्दै घर आउनुभयो भने के तपाईँ उहाँसँग विवाह गर्न तयार हुनुहुन्छ भनेर सोधेका थिए। अमेशको जवाब थियो, त्यस्तो भयो भने म त एकदम लक्की हुन्छु, म विवाह गर्छु, मेरो उमेर पनि भयो। पछिल्लो समय समीक्षा र अमेश बीच प्रेमको चर्चा पनि चलिरहेको छ। यो चर्चा बीच अमेशले विवाह गर्न तयार रहेको बताएका छन्, तर समीक्षा मिल्ने साथी मात्र भएको उनले बताएकी छिन्। अमेश भन्छन्, टिकटकमा हाम्रो जोडी राम्रो देखिएकाले दर्शकले यस्तो ठान्नु भएको होला, तर अहिले हामी प्रेममा त छैनौँ, पछि के हुन्छ थाहा छैन।
उनले बताएका छन्। दर्शक महानुभाव, यसै गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र जनमत पार्टीका अध्यक्ष डाक्टर सीके रावत बीच भेट भएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर रावतले आज बालुवाटार स्थित प्रधानमन्त्री निवासमा पुगेर भेट गरेका हुन्। गठबन्धनमा रहे पनि केही असन्तुष्टि राख्दै सरकार बाहिरै रहेको जनमत पार्टीलाई प्रधानमन्त्री दाहालले सरकारमा सहभागी हुन आग्रह गरेको अध्यक्ष रावतले जानकारी दिएका छन्। अध्यक्ष रावतले भने, प्रधानमन्त्रीले तपाईहरू सरकारमा आउनुहोस्, म मिलाउँछु भन्नुभएको छ। अब गठबन्धनका सबै दलहरूबीच सहमति बनाउनु पर्छ, उनले बताएका छन्। दर्शक महानुभाव, यसै गरी नारायणघाट मौलिन सडक खण्ड सञ्चालनमा आएको छ। चितवनको इच्छाकामना गाउँपालिका वडा नम्बर 5 3 नम्बर पुलमा गै राति खसेको पहिरो पन्छाएपछि सडक सञ्चालनमा आएको डिभिजन सडक कार्यालय चितवनले जानकारी दिएको छ। अहिले दुईतर्फी नै गाडी चलिरहेका छन्। पहिरो पन्छाएर सडक सञ्चालनमा ल्याएको भए पनि जोखिम कायमै रहेकाले सावधानीपूर्वक गाडी चलाउन कार्यालयले अनुरोध पनि गरेको छ। दैनिक औसतमा 10,000 गाडी आवत जावत गर्ने यो सडक खण्डमा गएको बिहिबारदेखि पटक पटक पहिरो खस्दा सडक अवरुद्ध हुँदै आएको छ। दर्शक महानुभाव, यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष डोल प्रसाद अर्यालले सामाजिक सञ्जालको व्यापक दुरुपयोग बढेको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित दोलखा काठमाडौँ सम्पर्क मञ्चको भेलामा उनले आफ्नो पार्टी र नेताहरू विरुद्ध सामाजिक सञ्जालमा व्यापक प्रहार गरिएको गुनासो गरेका छन्। आफूमाथि पनि मेन पावर व्यवसायी भनेर सामाजिक सञ्जाल मार्फत गलत आरोप लगाएको बताउँदै उनले असन्तुष्टि पोखेका छन्। उनले भने, सामाजिक सञ्जालको सही सदुपयोग गर्नुपर्छ। श्रम मन्त्रालय चलाउँदै गर्दा मेन पावर व्यवसायी भनेर हङ्गामा मचाइयो। मेन पावर व्यवसायी हुनु अपराध होइन, म त व्यवसायी थिएन, तर पनि व्यवसायीहरू मन्त्री हुनु हुँदैन भन्ने विचार चाहिँ अपराध हो। अर्को निर्वाचनसम्म दोलखाका घर आँगनमा पुगेर पार्टीको प्रचार गर्ने बताएका उनले प्रदेश संरचना परिवर्तन हुनुपर्ने पनि बताएका छन्। दर्शक महानुभाव, यसै गरी सत्ता सामेजदार दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारको काम कारबाही प्रति असन्तुष्टि व्यक्त गरेका छन्। जनताले अपेक्षा गरे अनुसार, जनताले चाहे अनुसार विकास निर्माणको कामले गति लिन नसकेको, सुशासनको प्रत्याभूति दिन नसकेको, जनतालाई सहज सेवा उपलब्ध गराउन नसकेको भन्दै उनले सरकारको काम कारबाही प्रति असन्तुष्टि जनाएका हुन्। 65औं सांसद दिवसको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले भ्रष्टाचारको अन्त्य गर्ने, सुशासनको प्रत्याभूति दिने, जनताको सेवा प्रवाहको कामलाई प्रभावकारी बनाउने गरी सरकारले दबाब दिने काममा लाग्न सांसदहरूलाई आग्रह पनि गरेका छन्। दर्शक महानुभाव, यसै गरी संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री सुदन किरातीले पर्यटन क्षेत्रको योजनाबद्ध विकास गरेर देशलाई आर्थिक रूपमा सक्षम बनाउन सकिने बताएका छन्। उनले सञ्चालन गरेको हाम्रो सम्पदा राम्रो सम्पदा अभियान अन्तर्गत गिरिजा जिल्ला भोजपुरमा आयोजना गरिएको सरसफाई अभियान कार्यक्रमलाई सम्बोधन गर्दै नागरिकले आफ्नो क्षेत्रको विकासमा आफैले भूमिका खेल्नुपर्नेमा जोड दिएका छन्। पर्यटकहरूलाई आकर्षित गर्नका लागि आफ्नो संस्कार, संस्कृति तथा आचरण वातावरणमा सुधार गर्नुपर्ने उहाँको भनाइरहेको छ। पर्यटकीय क्षेत्रलाई सफा, सुन्दर र हराभरा बनाउन नागरिक स्तरबाट अगुवाई गर्नुपर्नेमा उनको जोड पनि रहेको छ। पर्यटनको विकासका लागि हाम्रो संस्कार र संस्कृतिको जगेर्नासँगै आफ्नो ठाउँलाई सफा र हराभरा बनाउन आवश्यक छ, मन्त्री किरातीले भनेका छन्। हाम्रो सुन्दर देशलाई अझ सुन्दर बनाउने हाम्रो दायित्व हो। आफ्नो ठाउँको विकासका लागि हामीले हप्तामा 2 घण्टा समय दिन सक्यौं भने त्यसले देश निर्माणमा पनि योगदान पुग्छ। आफ्नो ठाउँमा पर्यटकलाई बसौं लाग्ने बनाउन आवश्यक रहेको उनले बताएका छन्। दर्शक महानुभाव, यसै गरी नेपाली कांग्रेसका महामन्त्री गगन थापाले लामो समय नेतृत्व बदलिँदा कांग्रेस, एमाले, माओवादी जस्ता पुराना पार्टी संकटमा परेको बताएका छन्। कांग्रेसको दोलखा काठमाडौँ सम्पर्क समितिले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले पार्टीहरू जमेको पोखरी जस्तो भएको टिप्पणी गरेका छन्। नेपालमा आज किन पुरानो पार्टी संकटमा छन् थाहा छ? कांग्रेस, एमाले, माओवादी पार्टी सबै एकसाथ संकटमा पर्नुको थुप्रै कारण मध्येको मूल कारण भनेको ती पार्टीका नेताहरू, खास गरी पार्टीहरू जमेको पोखरी जस्तो भयो, उनले बताएका छन्। 25-30 वर्षसम्म नेतृत्व नबदलिएका कारण पार्टीहरू संकटमा परेको भन्दै उनले राजनीतिमा पनि अबाकसको व्यवस्था हुनुपर्ने धारणा राखेका छन्। हामी कहाँ एक्जिटको व्यवस्था गरिएन। म उमेरको पनि कुरा गर्दिन। कांग्रेसमा हामी भन्दा पनि
पाको 101 जोस भएको सोच भएको नेताहरू हुनुहुन्छ। हामी अमेरिकाको बाइडेनको कुरा गर्छौँ। त्यही अमेरिकामा एउटा व्यक्ति 2 पटक भन्दा बढी राष्ट्रपति नहुने परम्परा पनि छ। प्रत्येक देशले केही न केही परम्परा बनाएको छ, गगन थापाले भनेका छन्। दर्शक महानुभाव, यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनको सरकार 5 वर्ष नै चल्ने बताएका छन्। प्रेस सेन्टर नेपाल गण्डकी प्रदेशद्वारा आज कास्कीको पोखरामा आयोजित पत्रकार सम्मेलनमा उनले भने, गठबन्धनको सरकार 5 वर्ष चल्छ, यो कसैले हिलाएर हिल्दैन। हामी साझेदारीका साथ अगाडि बढ्छौँ। भ्रष्टाचार विरुद्ध अनुसन्धानको कार्यले थप तीव्रता पाउने उल्लेख गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार देशको विकराल समस्या भएको उल्लेख पनि गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरण होस् या ललिता निवास प्रकरण होस्, यसमा सरकार दृढताका साथ सरकार अगाडि बढेको जिकिर गर्दै उनले थप तीव्रताका साथ अघि बढ्ने पनि बताएका छन्। बजेट पास होला कि नहोला भन्ने तरङ्ग थियो। विनियोजन विधेयक पारित भइसकेपछि यो तरङ्ग अन्त्य भएको छ, प्रधानमन्त्री प्रचण्डले भने। यसपटक हामीले भिन्न ढङ्गले नै काम सुरु गरेका छौँ। यो सामान्य मात्र नभएर विशिष्ट प्रवृत्तिको छ। जनताले भोगेका समस्या समाधान गर्न हाम्रो पुरै कोसिस रहेको छ। विदेशमा रहेका लाखौं नेपाली श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरेका छौँ। यसको दुर्गमी अर्थ छ, अर्थतन्त्र धराशायी बढी नै हुन्छ कि भन्ने रहेको अवस्थामा यो बिस्तारै लयमा फर्किएको उनको भनाइरहेको छ। यसपटकको भारत भ्रमण ऐतिहासिक भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले राष्ट्रको हितमा भारतसँग धेरै महत्त्वपूर्ण साझेदारी भएको पनि बताएका छन्। भारतीय प्रधानमन्त्रीले आफै सीमा समस्या हल गरिन्छ भन्नु ठूलो विषय हो। यसअघि भारतका कार्यकारी प्रमुखले यसबारे बोलेका छैनन्, उनले बताएका छन्। दर्शक महानुभाव, यसैगरी मुगलिङ नारायणघाट सडक खण्ड पुनः सञ्चालनमा आएको छ। लगातारको वर्षाका कारण पहिरो खस्दा सडक अवरुद्ध भएको थियो। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनको अनुसार चितवनको इच्छाकामना गाउँपालिका 5 स्थित 3 नम्बर पुल र कालीखोला सडकमा पहिरो खसेको थियो। पहिरो हटाएर यातायातका साधन सञ्चालन गराइएको ट्राफिक प्रहरीले जानकारी दिएको छ। पहिरो खसेको समयमा धेरै गाडी रोकिएकाले अहिले सडकमा चाप रहेको ट्राफिक प्रहरीले जानकारी दिएको छ। उक्त क्षेत्रमा पटक पटक खसेको पहिरो हटाएर यातायातका साधन सञ्चालन गराइएको छ। दर्शक महानुभाव, यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामेछानेले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग माछा र केराको आयात रोक्न सहयोग मागेका छन्। हिजो राष्ट्रिय धान दिवस मनाउन ओली र लामेछाने चितवन गएका थिए। विमानस्थलमा संक्षिप्त कुराकानीका क्रममा लामेछानेले माछा र केरा आयातमा रोक लगाउने अभियान चलाएको बताउँदै त्यसमा सहयोग गर्न ओलीसँग आग्रह गरेका हुन्। माछा र केरा चाहिँ विदेशको यहाँ ल्याउन पाइँदैन भनेर अभियान चलाइरहेको छु, त्यसमा तपाईहरूको मद्दत चाहिएको छ, उनले ओलीसँग भनेका थिए। दर्शक महानुभाव, यसैगरी काठमाडौँ महानगरका मेयर बालेन शाहले राजनैतिक दलका नेताहरूलाई फेरि भारतको गुलामको संज्ञा दिएका छन्। शुक्रबार राति सामाजिक सञ्जाल मार्फत बालेनले नेताहरूलाई वर्षभरि धान रोपे भारतीय गुलाम हुन नपर्ने बताएका हुन्। उनले लेखेका छन्, नेताजीहरूले यसरी नै वर्षभरि नै धान रोपिदिनु भयो भने तपाईहरू भारतको गुलाम हुनु पर्दैन। बालेनले सामाजिक सञ्जाल मार्फत बेला बेला नेताहरूलाई विभिन्न आरोप लगाउँदै आएका छन्। शुक्रबार धान दिवसको अवसर पारेर एमाले अध्यक्ष केपी शर्मा ओली, राजसभा सभापति रवि लामेछाने सहित विभिन्न राजनैतिक दलका नेताहरूले किसानहरूको खेतमा गएर धान रोपेका थिए। दर्शक महानुभाव, यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 2 पटक विश्वासको मत दिएको सीके रावत नेतृत्वको जनमत पार्टी समर्थन फिर्ता लिने मोडमा पुगेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई शनिबार भेटेर जनमतले सरकारको विषयमा अन्तिम निष्कर्षमा पुग्ने तयारी गरेको हो। सरकारका विषयमा ओरपर भएपछि पार्टीको सचिवालय बैठकबाट सरकारको विषयमा निर्णय हुने पार्टी अध्यक्ष अब्दुल खानले बताएका छन्। हामीसँग कुरा गर्दै खानले भने, प्रधानमन्त्रीज्यू आज पोखरा जानु भएको छ। हामीले शनिबार भेट्ने समय मिलाएका छौँ। प्रधानमन्त्रीसँग भेटेपछि आइतबार सचिवालय बैठकबाट आधिकारिक निर्णय गर्नेछौँ। जनमत पार्टीका अर्का नेता तथा बीपी शाहले सरकारले समर्थन फिर्ता दिने विषयमा कुनै निर्णय नभए पनि अबको हप्ता दिनभित्रै सरकारबारे निर्णयमा पुगिने बताएका छन्। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने जनमतलाई सरकारमै समेट्नका लागि अघि बढिरहेका छन्। सरकार बाहिर हुँदा जनमतलाई प्रभावित पार्न
पार्न सक्ने भएकाले प्रचण्ड सकेसम्म सरकारमै समेट्ने प्रयासमा रहेको उनको सचिवालयले जानकारी दिएको छ। बरु आफ्नै पार्टीबाट एक मन्त्रीलाई फिर्ता बोलाएर भए पनि सरकारमा समेट्ने प्रचण्डको योजना रहेको छ। पछिल्लो समय प्रचण्डले जनमतलाई समेट्न ढिला गरेकाले जनमत उनीसँग चिडिएको छ। दर्शक महानुभाव, यसै गरी नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नयाँ दलका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको आयु लामो नभएको बताएका छन्। नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै शनिबार पार्टीको केन्द्रीय कार्यालय सानेपामा शर्माले उक्त भनाइ राखेका हुन्। शरीरका अङ्गमा दाँतको आयु सबभन्दा छिटो हुने उल्लेख गर्दै शर्माले कांग्रेस जिब्रो जस्तै भएको बताएका छन्। हाम्रोमा 50% नपुग्दा फेरि चुनाव भयो सभापतिको, तलतिर नारायणी तीरमा अर्कोलाई भोट नदिनु भनेर पर्चावादी भयो। हाम्रो बाहेक अरू पार्टीमा सांसदीय दलको चुनाव भयो त, शर्माले भने। हाम्रो डेमोक्रेटिक छ, जो बढी खुल्ला हुन्छ यो लचकदार हुन्छ, यसको आयु लामो हुन्छ। कतिले कता के बजायो भन्छन्, तर सबभन्दा कान्छो अङ्ग दाँत हो। सबैभन्दा कान्छो आयु कसको हो? दाँतकै हो। सबभन्दा नरम जिब्रो हो, जिब्रोको आयु लामो हुन्छ, विश्वप्रकाश शर्माले भनेका छन्। दर्शक महानुभाव, यसै गरी नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सत्ता बाहिर बस्नुपर्छ भन्ने डरले कांग्रेस 10 सिट भएका माधव नेपाललाई 1.5 वर्ष प्रधानमन्त्री मान्न समेत तयार हुने अवस्था आएको बताउँदै चिन्ता व्यक्त गरेका छन्। नेपाली कांग्रेस दोलखा काठमाडौँ सम्पर्क समितिको पहिलो अधिवेशनलाई सम्बोधन गर्दै महामन्त्री थापाले अबको नीति अधिवेशनले सत्तामा जानका लागि विधिभन्दा बाहिर जे पनि गर्दैनौ भन्ने कुरा लिपिबद्ध हुनुपर्ने बताएका छन्। दर्शक महानुभाव, यसै गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्ध अनुसन्धानको कार्यले थप तीव्रता पाउने बताउनु भएको छ। आज पोखरामा सञ्चारकर्मीसँग अन्तर्क्रिया दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कुनै पनि प्रस्ताव र दबावमा भ्रष्टाचार विरुद्धका अनुसन्धान र काम कारबाही नरोकिने बताउनु भएको हो। नक्कली भुटानी स्वार्थी प्रकरण होस् वा ललिता निवास प्रकरण, यसमा सरकार दृढताका साथ अगाडि बढेको र थप तीव्रताका साथ अघि बढ्ने प्रचण्डको दाबी रहेको छ। भ्रष्टाचार देशको विकराल समस्या बन्दै गएकाले यसलाई हटाउन आफूले निकै मेहनत गरिरहेको प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। अनुसन्धानमा प्रहरीलाई निष्पक्ष ढङ्गले काम गर्न दिएको र आवश्यक सहजीकरण भइरहेको प्रचण्डले बताउनु भएको छ। फरक प्रसङ्ग उहाँले धराशायी हुने चिन्ताबाट अर्थात् लयमा फर्किएको बताउनु भएको छ। आफ्नो भारत भ्रमण निकै सफल भएको दावी गर्दै प्रचण्डले छिटै चीन भ्रमण पनि हुने र त्यसको तयारी भइरहेको जानकारी पनि दिनुभएको छ। उहाँले गठबन्धनको सरकार 5 वर्ष चल्ने दावी गर्दै यो गठबन्धनलाई कसैले तोड्न नसक्ने पनि दावी गर्नु भएको छ। दर्शक महानुभाव, यसै गरी तिनौ नदीमा जल सतहको खतरा तह पार गरेको छ। बाढी बन्ने क्रममा रहेको छ। तिनौ जलधारमा थप वर्षा भइरहेको बाढी पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। नदीको सतह बढ्दो क्रममा रहेकाले तिनौ नदीका तटीय क्षेत्र र आसपासमा डुबान हुन सक्ने महाशाखाले जनाएको छ। त्यसैले होचा स्थानमा हुनेहरूले दिउँसो 3 बजेसम्म उच्च सतर्कता अपनाउनु पर्ने महाशाखाले जानकारी दिएको छ। दर्शक महानुभाव, यसै गरी देशका केही स्थानमा आज बिहानैदेखि भारी वर्षा भइरहेको छ। रूपन्देही, कपिलवस्तु, पाल्पा, नवलपरासी पूर्व र नवलपरासी पश्चिम र आसपासका क्षेत्रमा आज भारी वर्षा भइरहेको छ। यी जिल्ला र यसका आसपास भएर बहने ससाना नदीहरूमा जलसतह बढ्ने तथा केहीमा आकस्मिक बाढी आउने सम्भावना रहेको बाढी पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। उक्त क्षेत्रका तटीय भूभागमा उच्च सतर्कता अपनाउन पनि महाशाखाले आग्रह गरेको छ। अहिले तिनौ नदीको जलसतह खतरा तहभन्दा माथि रहेको र आज खतरा तह माथि नै रहने पूर्वानुमान रहेको छ। देशका अन्य नदीहरूको बहाव बढ्दो अवस्थामा रहे पनि सतर्कता तहभन्दा तलै रहेको महाशाखाले जानकारी दिएको छ। दर्शक महानुभाव, यसै गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल र भारत बीचको सीमा विवादको विषय आफूले भन्दा अगाडि भारतीय समक्ष नरेन्द्र मोदीले उठाएको बताएका छन्। पहिलो पटक भएको राष्ट्रिय मानवीय परिषदको बैठकपछि शनिबार पत्रकार सम्मेलनमा प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणका क्रममा मोदीले नै सीमा विवादको विषय प्रवेश गराएको बताएका हुन्। छिमेकी देशको कार्यकारी प्रमुखले आफूले भन्दा पहिले नै सीमा विवादको कुरा उठाउनु खुसीको विषय र उपलब्धि रहेको उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसै गरी नारायणघाट मुगलिन सडक खण्ड पुनः अवरुद्ध भएको छ। चितवनको इच्छाकामना गाउँपालिका 5 स्थित ट्विन खोला नजिक फेरि पहिरो खसेपछि सडक अवरुद्ध बनेको हो। शनिबार बिहान 11:35 जाँदा पुनः पहिरो खसेपछि सडक दुईतर्फी अवरुद्ध भएको जिल्ला ट्राफिक
कार्यालय जिल्ला ट्राफिक कार्यालयले जानकारी दिएको छ। शनिबार बिहान 3:15 बजे सोही स्थानमा पहिरो खसेर सडक अवरुद्ध भएको, सडक सञ्चालन भएको केही बेरमा पुनः पहिरो खसेको र अवरुद्ध भएको जनाइएको हो। अहिले पहिरो पन्छाउने कार्य भइरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जानकारी दिएको छ। बिहिबार दिउँसो पनि सोही ठाउँमा पहिरो खसेर बन्द भएको सडक शुक्रबार बेलुकी 5 बजेदेखि खुलेको थियो। पहिरो झरेर सडक अवरुद्ध भइरहेको हुनाले उक्त स्थानमा अपरेटर सहितको मेसिन तैनात रहेको सडक डिभिजन कार्यालय भक्तपुरले जानकारी दिएको छ। दर्शक महानुभाव, तपाईहरु माझ नयाँ र फलोअप रिपोर्टको साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद।